नमस्कार साथीहरू, तपाईँलाई आज फेरि पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईँको 127.32 अङ्कको वृद्धि आएको छ। नेप्सेमा एउटा हरियाली फेरि पनि छाउन सुरुवात गरेको हो कि भन्ने देखिएको छ। नेप्सेमा तपाईँको लामो करेक्सन भन्नाले यो टुप्पोबाट यो लेभलसम्म चाहिँ कति करेक्सन आएको थियो त भन्दाखेरि 11.76% करेक्सन आएको थियो। आजै तपाईँको चाहिँ लगभग कति अङ्कको चाहिँ वृद्धि दर आयो त भन्दाखेरि यहाँबाट यहाँसम्म हेर्दाखेरि लगभग 5.27 अङ्कको वृद्धि दर प्रतिशतको चाहिँ वृद्धि दर आयो हो। नेप्सेले यत्रो दिन लगाएर तपाईँको कति दिन लगाएर चाहिँ क्यान्डल कति कति दिन लगाएर झरेको थियो भन्ने कुरा चाहिँ हामीले यो बारबाट चाहिँ यो बारबाट हेर्दाखेरि चाहिँ 7 बारहरू लगाएर झरेको थियो होइन। 14 दिन लगाएर चाहिँ 7 बार 14 दिनमा चाहिँ तपाईँको चाहिँ झरेको लगभग 10%, तपाईँको लगभग 50% चाहिँ एक दिन करेक्सन भएर चाहिँ अगाडि बढेको छ। नेप्सेमा अबको मोमेन्टम के हो भन्ने कुरा चाहिँ हामीले हेर्न पर्नु जरुरी छ। जबसम्म अब यो विन्डबाट यसरी चाहिँ हामीले चाहिँ यसरी करेक्सन यसरी हेर्दाखेरि चाहिँ यो लेभल भन्दा तब तल झर्दैन तबसम्म हामी त्यति डराउनु पर्ने स्थिति अब आजको दिनबाट चाहिँ हटेको हो कि भन्ने कुरा चाहिँ महसुस भएको छ। यदि भोलि पनि तपाईँको यो 28.23% भन्दा अङ्क भन्दा चाहिँ तपाईँको माथि नै बजार सस्टेन हुन्छ भने हामीले फेरि पनि यसलाई हामीले बाय गर्ने एउटा मौकाको रूपमा चाहिँ यसलाई हेर्नुपर्ने छ। होइन 28.23 भने मार्केट झरेर तपाईँको यसको यो लेभलको यही आज बनेको क्यान्डलको 50% भनेको यो 1 सेप्टेम्बर 2024 क्लोजिङ 2695 भन्दा पनि तल आएर चाहिँ यदि क्लोजिङ दिन्छ भने तपाईँको हामीले चाहिँ अलिकति डराउनु पर्ने अवस्था आउँछ भोलिको दिनमा। भनेको भोलि नै पनि हुनसक्छ वा पर्सि पनि, भोलि पर्सि वा यो हप्ता तपाईँको 2695 भन्दा तल क्लोजिङ दिन्छ भने फेरि पछि यसको यात्रा तल हो कि भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आजसम्मको लागि चाहिँ आजको यो क्यान्डल हेरेर चाहिँ यसको मोमेन्टम माथि नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसको रेसिस्टेन्टको कुरा गर्नुपर्दाखेरि नजिकै रेसिस्टेन्ट 2925 पुग्न सक्ने पोसिबिलिटीले देखाएको छ। यदि 2925 तोडेर माथि जाँदै गर्दाखेरि 3048 पुग्न सक्ने सम्भावना छ भने देखाएको छ। आज वृद्धि भए अनुसार चाहिँ मार्केट भोलिको दिन पनि वृद्धि हुन्छ भने मार्केटमा एउटा हरियाली फेरि पनि छाउने सम्भावना कायम छ। सपोर्टको कुरा गर्नुपर्दाखेरि नजिकै सपोर्ट त छ 2630, जुन चाहिँ तपाईँको यो 7 अगस्त 2024 लो बिन्दु हो। यदि यो 2630 पनि तल क्लोजिङ दिन्छ भने चाहिँ हामीले फेरि पनि तपाईँको चाहिँ डराउनु पर्ने स्थिति आउँछ भने 2630 माथि मार्केट सस्टेन रहन्छ भने त्यति आधिन पर्ने स्थिति छैन। झरेको बेला किन्ने हो, बढेको बेला बेच्ने हामीले गर्नुपर्छ है। अब बुलिङ्गर ब्रान्डको पर्सपेक्टिभबाट हेर्नुपर्दाखेरि चाहिँ बुलिङ्गर ब्रान्डको लगभग लगभग तपाईँको लोअर ब्रान्डको नजिक आएर मार्केटले चाहिँ बाउन्स दिएको छ। जबसम्म बुलिङ्गर ब्रान्डको 2840 क्रस गरेर माथि सस्टेन हुँदैन मार्केट, तबसम्म त्यति राम्रो सिनेरियो छैन। नजिकै तपाईँको चाहिँ रेसिस्टेन्ट भनेको चाहिँ 2840 रहेको छ बुलिङ्गर ब्रान्डको, जुन चाहिँ बुलिङ्गर ब्रान्डको मिडल ब्रान्ड हो। यदि 2840 पनि भोलिको दिनमा क्लोजिङ के अरे क्रसओभर गरेर माथि मार्केट बढ्छ भने त्यस पछाडि नजिकको एउटा रेसिस्टेन्स बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ 3043 देखाएको छ। स्टिल हामीले यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि मार्केटको ट्रेन्ड भनेको यत्रो दिनको करेक्सन पछाडि मार्केट अगाडि बढ्दै गरेको बुलिस ट्रेन्ड हो भनेर हामीले भन्न सकिन्छ। अब हाइकेनिसीबाट चाहिँ हेर्नुपर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि हाइकेनिसीले चाहिँ स्टिल अहिले पनि तपाईँको चाहिँ त्यति राम्रो चाहिँ सिग्नल दिइसकेको छैन। हाइकेनिसी तपाईँको चाहिँ रेड क्यान्डलमा फर्म भएको छ। जुन दिन रेडबाट चाहिँ हरियोमा फर्म हुन्छ त्यो दिन हामीले चाहिँ एग्रेसिभमा बाई गर्न सकिन्छ। हाइकेनिसीले चाहिँ एउटा इन्डिसनल टाइपको चाहिँ क्यान्डल बार बनाएको छ। यो चाहिँ दोजी टाइपको क्यान्डल फर्म बार बनाएको छ। हाइकेनिसी स्टिल नेगेटिभ नै छ है। अब पिभट पोइन्ट अनुसार चाहिँ हामीले हेर्दाखेरि चाहिँ पी लाइन यो महिनाको अगस्त महिनाको चाहिँ पी लाइन भनेको 2809 थियो, 2823 गएर चाहिँ क्लोजिङ दिएको छ। यदि भोलि पनि 2809 भन्दा मार्केट सस्टेन माथि नै हुन्छ भने हामीले पहिलो रेसिस्टेन्ट भनेको चाहिँ 2988, दोस्रो भनेको 3226 पुग्न सक्ने पोसिबिलिटी छ भनेर चाहिँ पिभट पोइन्ट देखाएको छ। स्टिल पिभट पोइन्ट्स आजको यो क्यान्डलको आधारमा चाहिँ बुलिस नै छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। इचमो क्लाउड पर्सपेक्टिभबाट हेर्नुपर्दाखेरि कन्भर्जन लाइनबाट तल झर्दै गर्दाखेरि मार्केट बेस लाइनसम्म आउन सक्ने पोसिबिलिटी छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ। आजको यो बेस लाइन तपाईँको चाहिँ 2758 अङ्कलाई चाहिँ क्लियर कट रूपमा चाहिँ ब्रेकआउट दिएर माथि बढेको छ। बुलिङ्गर ब्यान्ड के अरे इचमो क्लाउड अनुसार चाहिँ यसको रेसिस्टेन्स भनेको त 2863 भनेर चाहिँ देखाएको छ, जुन चाहिँ तपाईँको बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास हुन आउँछ है।
क्लाउडले चाहिँ बुलिसे छ ट्रेन भनेर देखाइरहेको छ। यो क्लाउड चाहिँ हरियो रहेसम्म चाहिँ हामी त्यति हातिर परिस्थिति छैन। जब यो क्लाउड रातो र क्यान्डलहरू क्लाउडभित्र छिर्न थाल्छ त्यसपछि हामीले चाहिँ हातिर पर्ने स्थिति हुन्छ। हरियो क्लाउड भनेको जब यो बुलिस बियर मार्केटबाट चाहिँ अपट्रेन हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट हरियो क्लाउडमा चाहिँ परिणत भएको स्टिल अहिले पनि यसले चाहिँ बुलिस ट्रेन छ भनेर चाहिँ देखाइरहेको छ। जबसम्म हामीले चाहिँ कन्भर्जन लाइनभन्दा माथि सस्टेन हुँदैन बुलि के अरे क्यान्डलहरू तबसम्म हामी यसलाई चाहिँ त्यति ढुक्क पर्ने स्थिति छैन। इन्टरटेकको अवस्थामा चाहिँ हामीले बाइङ र प्रफिट बुक चाहिँ सेलिङ चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ है। जुन दिन तपाईँको यो क्यान्डल चाहिँ निलो लाइनभन्दा कन्भर्जन लाइनभन्दा माथि सस्टेन हुन्छ यसरी नै त्यो दिन हामीले चाहिँ ढुक्क भएर बाई गर्न सक्छौँ भने त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि लो बिन्दुमा किन्ने अप्पर बिन्दुमा चाहिँ बेच्ने गर्नुपर्छ। अब इसिम क्लाउडबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि आजको वृद्धि दरलाई हेर्दाखेरि चाहिँ स्टिल बुलिस नै छ, क्लाउड पनि हरियो छ है। अब आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआईले तपाईँ डाइभर्सन दिइसकेको छ, योभन्दा यो हाई थियो, योभन्दा यो हाई थियो होइन, योभन्दा यो हाई नै यहाँबाट मार्केट फर्क गर्दाखेरि आरएसआईमा तपाईँको बुलिस डाइभर्सन सेटअप भइसकेको छ। आरएसआई 56 भन्दा 50 भन्दा माथि लगाइसकेको छ, यसलाई हामीले बुलिस नै मान्न पर्छ। आरएसआई स्टिल के छ त पोजिटिभ छ। एमएसडीको कुरा गर्नुपर्दाखेरि एमएसडीमा आज लाइट तपाईँको चाहिँ रेड बार फर्म भएको हिस्टोग्राम फर्म भएको छ। जिरो लाइनभन्दा तल तपाईँको चाहिँ हिस्टोग्राम भए पनि लाइट रेडमा फर्म भएको हुनाले हामीले यसलाई पोजिटिभ मान्नुपर्छ। अब एमएसडी र सिग्नल लाइनको ग्यापिङ पनि जति जति कम हुँदै जान्छ त्यति त्यति हामीले यसलाई चाहिँ बुलिस ट्रेन फेरि पनि सुरुवात हुन लाग्यो, एउटा करेक्सन पछाडि चाहिँ एउटा मार्केट फर्किन लाग्यो भनेर बुझ्नुपर्ने हुन्छ। स्टिल आजको वृद्धि दरलाई हेर्दाखेरि चाहिँ र हिस्टोग्राम पनि लाइट रेडमा फर्म भएको हुनाले हामीले यसलाई पोजिटिभ नै लिनपर्ने हुन्छ है। स्ट्रेटेजिक आरएसआईको कुरा गर्दाखेरि यहाँ तपाईँको चाहिँ हिजोको दिन 1 सेप्टेम्बर 2024/22 दिइसकेको थियो स्टिल, यो पनि पोजिटिभ छ, माथि फर्किने क्रममा छ। यो पनि स्ट्रेटेजिक आरएसआई के छ त भन्दाखेरि तपाईँको बुलिसमै छ। अब एडीबाट एक्युमुलेट डिस्ट्रिब्युटको लाइनहरू हेर्दाखेरि के थियो त भन्दाखेरि हामीले 14 अगस्त 2024 दिनमा सेल सिग्नल पाइसकेका थियौँ। यो एडी चाहिँ झर्ने डिस्ट्रिब्युट एरियामा छ भनेर भनेको थियौँ भने तपाईँको हिजो 1 सेप्टेम्बर 2024 दिनबाट आज चाहिँ एडी चाहिँ -7 अङ्कमा पुगेको छ होइन, -20 अङ्कबाट -7 झरी पुगिसकेको छ भनेको एडीले पनि एउटा एक्युमुलेट फेज अगाडि बढेको छ भनेर देखाएको छ। एडी पनि एउटा पोजिटिभ सिग्नल देखाइरहेको छ। समग्र रूपमा चाहिँ के देख्यो त भन्दाखेरि नेप्सेमा एउटा बुलिस ट्रेन नै छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब मार्केट बढ्दै जाँदाखेरि चाहिँ कहाँसम्म पुग्छ भनेर चाहिँ हामीले फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ यो बिन्दुबाट चाहिँ यही बिन्दुलाई यो यो टप बिन्दुबाट यो बिन्दुलाई चाहिँ तपाईँको लो बिन्दु मान्यो भने आजको दिन तपाईँको लगभग 0.38 रेसिस्टेन्स चाहिँ तपाईँको पार गर्न सफल भएको छ। 0.38 रेसिस्टेन्स कतिमा छ त भन्दाखेरि 2820 रहेछ, आज 2823 गरेर क्लोजिङ भएछ। 0.38 रेसिस्टेन्स चाहिँ तपाईँको चाहिँ 2823 गरेर क्लोजिङ भएको हुनाले यदि भोलि तपाईँको 0.5 0.6 रहेछ राम्रैसँग तपाईँको क्रस ओभर गरेर माथि मार्केट बढ्छ भने फेरि पनि हामीले एग्रेसिभ रूपमा बाई गर्न सक्छौँ। होइन भने तपाईँको यो 2829 आसपास यो क्यान्डल्सको लगभग आसपास 2829 आसपास हामीले सेलिङ प्रेसर आउँछ भने चाहिँ अलिकति सजग हुनुपर्ने आवश्यक हामीले सजग हुनुपर्ने अवस्था मैले देख्दछु है। जबसम्म तपाईँको चाहिँ फिबोनाचीले चाहिँ क्लियर कट रूपमा तपाईँको 2900 ब्रेकआउट गरेर माथि मार्केट बढ्दैन तबसम्म हामीले चाहिँ पार्सली रूपमा बाई र पार्सली रूपमा सेल गरिराख्नु पर्ने हुन्छ। एकैचोटि हामीले बाई गर्नु चाहिँ हुँदैन। अब यो ट्रेनबाट चाहिँ यो ट्रेन यो हाईसम्म चाहिँ हामीले हेर्दाखेरि चाहिँ फिबोनाचीबाट अर्को एउटा एक्सटेन्सन हेर्दाखेरि चाहिँ फिबोनाची एक्सटेन्सन हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ जबसम्म 2700 भन्दा मिडियममा मार्केट सस्टेन 3048 भन्दा मार्केट जबसम्म अगाडि बढ्दैन तबसम्म त्यति राम्रो सिनारी छैन भनेर यसले देखाएको छ। पहिले यसको रसिस्टेन्ट भनेको चाहिँ कति त भन्दाखेरि 2907, जब 2907 भन्दै गर्दाखेरि यो 27 अगस्त 2024 हाई बिन्दुलाई जबसम्म क्रस गरेर चाहिँ मार्केट बढी माथि बढ्दैन तबसम्म त्यति धेरै पोजिटिभ भन्ने सिनारी छैन। झर्दै गर्दाखेरि चाहिँ हामीले किन्ने र माथि बढ्दै गर्दाखेरि बेच्ने गर्नु चाहिँ एकदम पर्छ। त्यति ढुक्क भएर हिँड्ने अवस्था चाहिँ फिबोनाचीहरूले देखाएको छैन। तर यदि यो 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 लो यो यसलाई चाहिँ लोअर लो र लोअर हाई बनाएको हो भने चाहिँ यो बनाएको हो हामीले बनाएको हो भने मार्केट चाहिँ अब कहाँ लोअर लो लोअर हाई 2900 बिन्दुबाट चाहिँ फेरि पनि अलिकति करेक्सन आएर 2800 वा 3000 पुगेर फेरि पनि एउटा लगभग यो सिनारी यो 2900 आउन सक्ने पोसिबिलिटी चाहिँ मैले देख्दछु है। समग्र रूपमा के देख्यो त आजको क्यान्डल बढलाई हेर्दाखेरि चाहिँ नेप्से बुलिस ट्रेन्डमै छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब स्टकतर्फ जाउँ हामी जियुएफएल। तपाईँहरूलाई म इन्डेक्सको बारेमा चाहिँ मैले भनिनँ होइन, इन्डेक्सको बारेमा चाहिँ त्यति कुरा गरिनँ। हिजो अस्ति पनि तपाईँहरूलाई मैले इन्डेक्सको बारेमा भनिरहेको छु
गुणफलको एकचोटि हेरौँ। गोर्खा फाइनेन्समा कस्तो सिनेरियो छ, गोर्खा फाइनेन्समा पनि आज 8% वृद्धि दर आएको छ, 69 अङ्कको वृद्धि दर सँगसँगै मार्केट अगाडि बढ्ने क्रममा छ। गोर्खा फाइनेन्स एउटा लोअर चाहिँ लगाएर चाहिँ माथि बढ्दै गर्ने क्रममा चाहिँ यसलाई देखिरहेको छ। अब हाइकानेसीबाट चाहिँ गोर्खा फाइनेन्सलाई अध्ययन गर्नु पर्दाखेरि हाइकानेसीले पनि 22 सिग्नल दिएको छ, रातो क्यान्डलबाट चाहिँ तपाईँ ग्रिन क्यान्डल फर्म भएको छ। यदि तपाईँसँग छ भने चाहिँ स्टिल यो लेभलसम्म तपाईँले 979,000 लेभलसम्म चाहिँ तपाईँले चाहिँ स्टिल यसलाई कोर्न सक्नुहुन्छ, 1,000 बेच्न सक्नु पोसिबिलिटी चाहिँ यसमा देखेको छ। भर्खर यसमा 22 सिग्नल लागेको छ। अब आरएसआईको कुरा गर्नु पर्दा आरएसआई पनि तपाईँको ठ्याक्क डाइभर्सन भएको छ, 1 सेप्टेम्बरबाट तपाईँको 22 सिग्नल दिएको थियो। एमएसडीले पनि तपाईँको 22 सिग्नल दिएको त छैन, तर हिस्टोग्राम तपाईँको लाइट रेडमा फर्म भएको हुनाले यसलाई हामीले 22 सिग्नल मान्नुपर्ने हुन्छ। इष्टचिक आरएसआईले तपाईँको यही 161 दिनमा 22 सिग्नल दिएको छु होइन। अब एडीको बाट जोनबाट हेर्दाखेरि एक्युमुलेटबाट चाहिँ के अरे डिस्ट्रिब्युटबाट चाहिँ एउटा एक्युमुलेट जोनमा चाहिँ भित्र छिरेको सकेको हुनाले एडी पनि पोजिटिभ छ है। बुलिङ ब्रान्डको पर्सेन्टबाट हेर्नु पर्दाखेरि बुलिङ ब्रान्डको मिडल ब्यान्ड नजिक नजिक पुगेको छ, यसले हामीले 972 बेच्न सकिन्छ भने चाहिँ यसको नजिकको रेसिस्टेन्स 972 भने देखाएको छ। यदि यो लेभलतिर किन्नु भएको थियो भने एउटा राम्रो एउटा तपाईँले सेलिङ अपर्च्युनिटी 970 तपाईँले पाउन सक्नुहुन्छ बुलिङ ब्रान्डले, त्यो देखाएको छ है। अब इचिमो क्लाउडको प्रसिटबाट हेर्नु पर्दाखेरि यसले सेल सिग्नल दिएको छ, 22 सिग्नल दिएको छ, कन्भर्जन लाइन र बेस लाइनले कन्भर्जन लाइनले बेस लाइनलाई तपाईँको क्रसओभर दिएको छ। क्लाउडको प्रसिटबाट हेर्नु पर्दाखेरि 22 सिग्नल छ, कन्भर्जनले बेस लाइनलाई क्रसओभर दिएको हुनाले चाहिँ तपाईँले यसमा अलिकति डराउनु पर्ने स्थिति छ। यसको नजिकको एउटा चाहिँ एउटा भोलि जान सक्ने एउटा पोसिबिलिटी भनेको 893 जान सक्ने पोसिबिलिटी चाहिँ यसले देखाएको छ। इचिमो क्लाउडले चाहिँ एउटा त्यति राम्रो सिग्नल चाहिँ दिएन है। अब पिभोट पोइन्टबाट हेर्नु पर्दाखेरि यसको सपोर्ट बिन्दु भनेको चाहिँ पिभोट पोइन्ट यो पोइन्टको 862 864 क्लोजिङको दिएको छ, यसको नजिकै रेसिस्टेन्सको 979 पुग्नु छ पोसिबिलिटी देखाएको छ। यदि 979 ब्रेक ओभर गरेर माथि गएको हुनमा 1157 गोर्खा फाइनेन्स देखाएको छ। समग्र रूपमा गोर्खा फाइनेन्स के गर्दा भन्दाखेरि आजको क्यान्डलबाट हेर्दाखेरि चाहिँ यसको टार्गेट भनेको 983 आसपास हुन सक्ने पोसिबिलिटी चाहिँ छ। यो चाहिँ एउटा बाइङ जोन नै हो, बेटर बाइङ जोन नै हो है गोर्खा फाइनेन्स पछाडि। अब हामी जाउँ एमपिएफएल मल्टिपर्पज। मल्टिपर्पजमा आज सर्किट लेभलमा कारोबार भएको छ, हिजो पनि तपाईँलाई यो लेभलमा किन्नु भनेको थिएँ मैले होइन। यदि यो लेभलमा तपाईँले किन्नु भएको थियो भने तपाईँको टार्गेट भनेको चाहिँ 902 तपाईँको यो अल टाइम हाई तपाईँको अहिलेसम्मको हाई भनेको कति हो त भन्दाखेरि 930 तपाईँले चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यदि योतिर चाहिँ 724 आसपास तपाईँले किन्नु भएको थियो भने 900 आसपास 900 भन्दा माथि पुगेपछि तपाईँले बेटर एउटा प्रफिट बुक गर्ने एउटा अपर्च्युनिटी देखिन्छ। यसको रेसिस्टेन्स भनेको चाहिँ 900 माथि नै रहेको छ, 900 तपाईँ कति भयो त भन्दाखेरि रेसिस्टेन्स भनेको 930, सपोर्ट बिन्दु भनेको चाहिँ यही नै रहन्छ। यदि यो लेभलभन्दा तल झर्छ भने हामीले के स्टप लस गर्नु जरुरी छ भने माथि बढ्दै जाँदाखेरि चाहिँ 930 जान सक्ने पोसिबिलिटी देखिन्छ। बुलिङर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बुलिङ ब्यान्ड मिडल लेभल ब्यान्डलाई चाहिँ सपोर्ट लिएर माथि फर्केको हामी देख्छौँ। बारम्बार बुलिङर ब्यान्डको चाहिँ मिडल ब्यान्डलाई सपोर्ट लिँदै माथि फर्किने क्रममा अगाडि बढेको छ। नजिकको एउटा रेसिस्टेन्स बुलिङर ब्यान्ड अनुसार चाहिँ 885 देखाएको छ। भोलि यो 885लाई चाहिँ राम्रोसँग पचाएर माथि बढ्छ भने चाहिँ यही 25/1/2024 हाई भनेको 930 नजिकको एउटा टार्गेट हामीले राख्न सक्छौँ। पिभोट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ पिलाइन 766 छ, यसलाई ब्रेक ओभर गरेर माथि पुगेको छ। यसको रेसिस्टेन्स भनेको 934, पहिलो टार्गेट 934, दोस्रो टार्गेट 1104 पुग्नु सक्ने पोसिबिलिटी छ। झऱ्यो भने चाहिँ यदि 766 भन्दा तल आयो भने चाहिँ यसको सपोर्ट भनेको 597 भनेर देखाएको छ है। आरएसआईको कुरा गर्नु पर्दाखेरि चाहिँ आरएसआई के छ त भन्दाखेरि बुलिस डाइभर्जनमा प्रवेश गरिसकेको छ, माथि फर्केको छ, आरएसआई स्टिल पोजिटिभ। एमएसडी पनि तपाईँको डार्क रेडबाट चाहिँ लाइट रेडमा चाहिँ तपाईँको एमएसडी हिस्टोग्राम फर्म भएको छ, यसले पनि पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ छ भनेर देखाएको छ। यहाँनिर तपाईँको सेल सिग्नल आएको थियो भने तपाईँको एमएसडी लाइन सिग्नल लाइनको ग्यापिङ चाहिँ एकदम न्यून भएको हुनाले यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ। स्ट्रेटेजिक आरएसआई पनि पोजिटिभ छ, माथि फर्किने क्रममा छ। एडीबाट चाहिँ हेर्नु पर्दाखेरि चाहिँ डिस्ट्रिब्युटबाट चाहिँ एकुमुलेटमा भएको भन्ने देखिन्छ, माथि बढिरहेको छ, यसले पनि बुलिस डाइभर्जन चाहिँ प्रवेश गरेको हुने देखाएको छ। एमपिएफएलको चाहिँ राम्रो एउटा सिनेरियो भोलिको दिनमा दिन आउन सक्ने पोसिबिलिटी छ भने देखिन्छ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेन्डमा अगाडि बढेको छ, यो यति यो आसपास पुग्दाखेरि चाहिँ प्रफिट बुक गर्ने सेल गर्ने यो एरियातिर आउँदाखेरि चाहिँ हामीले बाई गर्ने गर्नुपर्ने देखिन्छ। एमपिएफएल पछाडि चाहिँ जिएफसिएल गुडविल फाइनेन्समा
के देखियो त भन्दाखेरि 8% को सिनारियो देखियो, यसमा चाहिँ वृद्धि दर देखियो। यो चाहिँ एउटा एकुमुलेट चाहिँ एरिया थियो, यसमा चाहिँ निकै नै तपाईँको एकुमुलेट भइरहेको छ। एउटा स्विङको अपेक्षा हामीले राख्छौँ, यस्तै तपाईँको चाहिँ एकुमुलेट पछाडि चाहिँ एउटा स्विङ तपाईँको यहाँनिर आएको थियो। यो चाहिँ एउटा निकै नै राम्रो एकुमुलेट जोन थियो, यहाँदेखि एउटा स्विङ आएर एउटा फेरि यसलाई रिट्रेस गरेर चाहिँ माथि एउटा राम्रो स्विङ दिएको थियो। त्यस्तै एउटा सिनारियो चाहिँ यहाँ पनि देखेको छ। आशा गर्छौँ यो चाहिँ यसको वृद्धि दर चाहिँ माथि नै हो भनेर चाहिँ हामीले राख्नु पर्नेछ आजको स्विङ अनुसार चाहिँ। यदि भोलि यो लेभलसम्म तपाईँको फेरि पनि 1228 को आसपास तपाईँको चाहिँ आउँछ करेक्सन भयो भने त्यसलाई एउटा बेस्ट बाई अपर्च्युनिटी गर्न चाहिँ हामीले हेर्न परिन्छ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दा यो ट्रेन्डमा चाहिँ अगाडि बढेको देखिन्छ। यदि यो लेभलसम्म पुग्दाखेरि तपाईँले सेल गर्न सक्नुहुन्छ भने यो लेभलमा आउँदा तपाईँले फेरि पनि बाई गर्न सक्नुहुन्छ। बाइङ एउटा अपर्च्युनिटी भनेको चाहिँ योसम्म चाहिँ हामीले 1124 चाहिँ तपाईँले एउटा यसलाई बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न परिन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्नु पर्दाखेरि चाहिँ अप्पर ब्यान्ड नजिक छ। अप्पर ब्यान्ड यसरी छुँदै अगाडि बढ्छ भने जबसम्म हामीले अप्पर ब्यान्डलाई छोडेर चाहिँ तपाईँको चाहिँ तल तल क्यान्डलको फर्म हुन तबसम्म हात दिनुपर्ने स्थिति छैन। यसले आज स्विङ अपर्च्युनिटी चाहिँ देखाएको हुनाले चाहिँ यसमा एउटा राम्रो मैले देखेको छु। प्योर पोइन्ट अनुसार चाहिँ यसको टार्गेट कति हो त भन्दाखेरि पहिलो टार्गेट 1418, दोस्रो भनेको 1659 जान सक्ने पोसिबिलिटी छ। झरेको खण्डमा 1059 आउन सक्ने सम्भावना, यसले सपोर्ट एरिया 1059 भनेर देखाएको छ। प्योर पनि त्यही देखाएको छ है। जिएफसिएल पछाडि अब के छ त अरू, अब एनएचपिसी हाइड्रोमा जाउँ, हाइड्रो इन्डेक्समा जाउँ, फाइनेन्सियल इन्डेक्स पछाडि चाहिँ हाइड्रो इन्डेक्समा जाउँ। आज 10% वृद्धि दर आएको रहेछ तपाईँको यो एनएचपिसीमा। एनएचपिसीमा तपाईँको हाई लार्ज क्याप भएको चाहिँ एउटा हाइड्रो पावर हो, यसमा चाहिँ राम्रो एउटा करेक्सन पछाडि वृद्धि दर आएको छ। यसको नजिकैको सपोर्ट भनेको कति छ त भन्दाखेरि यही हामीले चाहिँ 237 एउटा सपोर्ट बिन्दु मानिन्छ यो महिनाको पिभोट पोइन्ट भने। यसको टार्गेट भनेको चाहिँ 286 पुग्न सक्ने पोसिबिल छ। दोस्रो टार्गेट 339 जान सक्ने सम्भावना छ। बुलिङ्गर ब्रान्डको पर्सपेक्टिभबाट चाहिँ अध्ययन गर्नु पर्दाखेरि चाहिँ बुलिङ ब्रान्डको मिडल ब्रान्डलाई चाहिँ यसले चाहिँ क्रस ओभर दिएको 235 क्रस ओभर दिएर माथि बढेको हुनाले हामीले यसको नजिकैको रेसिस्टेन्स नजिकको टार्गेट भने कति त भन्दाखेरि 284 तत्कालको लागि हामीले चाहिँ राख्न सक्छौँ है। हाइगेनिसीबाट के देखिन्छ त भन्दाखेरि एनएचपिसीमा हाइगेनिसीबाट चाहिँ स्टिल तपाईँको इन्डिसनल टाइपको धोजी टाइपको चाहिँ क्यान्डल 12 फर्म भएको रहेछ। यसले चाहिँ बुलिस ट्रेन्ड चाहिँ छ, यसमा चाहिँ बाइ सिग्नल दिएको चाहिँ हो तर इन्डिसनल छ। हेरौँ भोलिको दिनमा यदि यही लेभलभन्दा 237 माथि सस्टेन हुन्छ, मार्केट क्लोजिङ हुन्छ भने तपाईँले यसलाई चाहिँ भोलि राम्रो एउटा चाहिँ मोमेन्टम आउन सक्ने पोसिबिलिटी छ भने देख्नुहोस्। होइन 237 पनि तल झरेर क्लोजिङ दिन्छ भने फेरि पनि यसको करेक्सन छ भने चाहिँ तपाईँले बुझ्नु पर्ने हुन्छ। यो स्विङलाई चाहिँ हामीले एउटा पर्खर हेरेको अवस्थामा बस्नुपर्ने अवस्था आइकेन्सीले देखाएको छ है। तपाईँको यसको सपोर्ट र यसको टार्गेट ग्रुप रूपमा मैले तपाईँलाई अघि नै भनिहालेँ। एनएचपिसी पछाडि चाहिँ अब हामी जाउँ एचडिएचपिसी। एचडिएचपिसीमा तपाईँको आज के देखिन्छ त भन्दाखेरि 8.7 अङ्कको वृद्धि आएको छ, 19 अङ्कको वृद्धि आएको छ। एचडिएचपीमा तपाईँको यो एरिया चाहिँ तपाईँको एक्युमुलेट एरिया थियो। यो एरियामा तपाईँको 4-5 दिन रेगुलर रूपमा चाहिँ एउटा क्यान्डलहरू फर्म भएको छ। यसको सपोर्ट र रेसिस्टेन्सको कुरा त के अरे तपाईँको चाहिँ रेसिस्टेन्सको कुरा टार्गेटको कुरा गर्नु पर्दाखेरि सपोर्ट भनेको 224 पिभोट पोइन्ट अनुसार चाहिँ यो महिनाको पिलाइन 224 छ भने यसको रेसिस्टेन्स यसको टार्गेट भनेको नजिकको 274, त्यसपछि दोस्रो टार्गेट 2323 पुग्न सक्ने पोसिबिलिटी चाहिँ यसले देखाएको छ पिभोट पोइन्ट अनुसार चाहिँ है। अब बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्नु पर्दाखेरि के देखिन्छ त भन्दाखेरि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई यसले चाहिँ सपोर्ट लिएर माथि बढ्दै गर्दाखेरि चाहिँ यसको रेसिस्टेन्सको 271 देखाएको छ पहिलो टार्गेट बुलिङ्गर ब्यान्डले चाहिँ। समग्र रूपमा चाहिँ हाइगेनिसीबाट पनि यसलाई हेर्दाखेरि के देखिन्छ तपाईँले हाइगेनिसले अझै स्टिल बाई सिग्नल दिएको छैन, रेड कार्डमा फर्म भएछ। जबसम्म हामीले चाहिँ यो रेडबाट चाहिँ हरियोमा ग्रिनमा तपाईँको चाहिँ फर्म हुँदैन तबसम्म हामीले इन्डिसनल टाइपको क्यान्डल चाहिँ हामीले यहाँ पनि देखेको छौँ, रातो देखेको छ। तबसम्म हामीले बाई गर्न सक्छौँ। आजको स्विङलाई चाहिँ हामीले चाहिँ एउटा प्रफिट बुकको अपर्च्युनिटी गरेर चाहिँ भोलिको दिनमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हाइगेनिसले स्टिल के दियो त भन्दाखेरि बाई सिग्नल दिएको छैन। अब तपाईँको आरएसआईले के देखायो त भन्दा आरएसआई डिस्ट्रिब्युटबाट तपाईँको के अरे एक्युमुलेट जोनमा चाहिँ अगाडि बढेको छ। आरएसआई चाहिँ बुलिस ट्रेन्ड भन्ने देखाएको छ। हामी स्ट्रेटेजिक आरएसआईले पनि पोजिटिभ सिग्नल दिएको छ। यहीँ तपाईँको 1 सेप्टेम्बर 2024 चाहिँ तपाईँको बाई सिग्नल दिएको थियो। एडीले के देखाएको छ त भन्दाखेरि डिस्ट्रिब्युटबाट चाहिँ एक मिनटमा अगाडि बढेको छ भनेर देखाएको छ। एडी पनि पोजिटिभ छ। समग्र रूपमा चाहिँ सबै इन्डिकेटर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि हाइकानिस बाइक यसलाई पुलिस ट्रेन्डमा छ, पोजिटिभ छ भन्ने पुग्नु भन्छ। यो लेभल चाहिँ हामीले एउटा के थियो भन्दाखेरि सपोर्ट एरिया थियो। एचडिएचपिसी के पनि के हुन्छ त भोलिको दिनमा भने एउटा स्विङ पक्रदै गर्दाखेरि चाहिँ यसको नजिकको एउटा असिस्टेन्ट भनेको टार्गेट भनेको 265 हामीले राख्न सक्छौँ एचडिएचपिसी है।
अब एचडिएचपीसी पछाडि चाहिँ हामीले राखौँ अपी। मैले बारम्बार तपाईँलाई चाहिँ अपीको भिडियो बनाउने गरिरहेको छु, अपीमा चाहिँ एउटा राम्रो स्विङ आउने पोसिबिलिटी छ भनेर देखाइरहेको छु। खासै त्यति धर्न मानेन, तपाईँको यो इन्टरटेनमा चाहिँ 2390 पुगेको थियो, 382 इन्टर 390 त्यस पछाडि एउटा करेक्सन आएको थियो, यो 200-328 बिन्दुसम्म तपाईँको करेक्सन देख्नु भएको थियो। आज राम्रो एउटा 25 अङ्कको वृद्धि, 7.62 अङ्कको के अरे प्रतिशतको वृद्धि सँगसँगै एउटा राम्रो अङ्कको वृद्धि दर आएको छ 25 अङ्कको। यदि यो लेभलमा तपाईँले किन्नु भएको छैन, नजिकैको एउटा तपाईँको टार्गेट भनेको 390 फेरि पनि तपाईँले राख्न सक्नुहुन्छ। बुलिङ्गर ब्याङ्क पर्सेन्टबाट हेर्नुपर्दाखेरि यसको टार्गेट भनेको 405 पहिलो टार्गेट, बुलिङ्गर ब्याङ्कको मिडियम ब्यान्डलाई यसलाई सपोर्ट लिएर चाहिँ माथि बढेको छ। पहिलो टार्गेट भनेको 405 तपाईँले राख्न सक्नुहुन्छ। पिभोट पोइन्ट अनुसार चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ 323 र के अरे सपोर्ट भनेको 323, यसको टार्गेट भनेको 401 भनेर देखाएको छ पिभोट पोइन्टले। दोस्रो टार्गेट भनेको R2 भनेको 467 पुग्नु सक्ने पोसिबिलिटी यसले देखाएको छ है। आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई ट्याक्क बुलिस ट्रेन्डतिर अगाडि बढेको छ। अब तपाईँको एमएसिडी स्ट्रेटेजिक आरएसआई पनि तपाईँको क्रस दिइसकेको छ, स्ट्रेटेजिक एमएसिडी लाइनले स्ट्रेटेजिक आरएसआईमा चाहिँ बुलिस चाहिँ हाबी भएको भनेर चाहिँ देखाइरहेको छ। एडीबाट हेर्नुपर्दाखेरि चाहिँ डिस्ट्रिब्युटर चाहिँ एक्युमुलेट जोनमा अगाडि बढेको छ। भोलि यदि अपी पावर चाहिँ घटेर तपाईँको यो 337 आसपास आउँछ भने तपाईँले बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ यसलाई हेर्नुहोला। यो एरियामा धेरै मान्छेले चाहिँ किनिरहेका छन् होइन, यसलाई चाहिँ तपाईँले बेस्ट बाई अपर्च्युनिटी, भोलि जति अपी पावर घट्छ भने त्यसलाई बाई अपर्च्युनिटी रूपमा चाहिँ अगाडि बढ्नुहोला। पहिलो टार्गेट भनेको 400, त्यस पछाडि दोस्रो टार्गेट भनेको पिभोट पोइन्ट अनुसार कति देखियो त भन्दाखेरि 467 पुग्नु सक्ने सम्भावना यसले देखाएको छ। अपी पावर स्टिल के छ त भन्दाखेरि बुलिस नै छ। अपी पावर पछाडि ब्याङ्किङ सेक्टरमा जाउँ, एनबिएल नबिल ब्याङ्कमा जाउँ। नबिल ब्याङ्कको एकजना सरले चाहिँ सर नबिल ब्याङ्कको चाहिँ एउटा सिनारी देखाइदिनुहोस् भनेर भन्नुभएको थियो होइन। नबिल ब्याङ्कको के छ त अवस्था भन्दाखेरि यो लेभल तपाईँले बेस्ट बाइङ अपर्च्युनिटीमा चाहिँ यदि हेर्नु भएको छ भने यसको नजिकको एउटा टार्गेट पनि 675 तपाईँले राख्न सक्नुहुन्छ। पिभोट पोइन्ट अनुसार चाहिँ हेर्नुपर्दाखेरि चाहिँ पिलाइनलाई यो महिनाको पिलाइनलाई यसले क्रस गरिसकेको छैन, यसको सपोर्ट एरिया भनेको 570 देखाएको छ भने यसको पहिलो टार्गेट 635, दोस्रो टार्गेट भनेको 670 जुन चाहिँ तपाईँको चाहिँ रेजिस्टेन्ट वान हो, तेस्रो टार्गेट भनेको 735। यदि मार्केट बढ्दै गर्दाखेरि यत्रो दिन घटेको छ, यदि यसमा स्विङ आउँछ भने तपाईँले 670 नजिकको एउटा टार्गेट भनेको 670 तपाईँले राख्न सक्नुहुन्छ नबिल ब्याङ्कमा है। नबिल ब्याङ्क एउटा राम्रो हो, भोलि तपाईँको 15-20% बिचमा त डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको एउटा राम्रो ब्याङ्क हो। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्नुपर्दाखेरि लोअर ब्यान्डमा यसलाई चाहिँ सपोर्ट मानिरहेको छ। यदि यो फर्किँदै जाँदाखेरि बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको रेसिस्टेन्स भनेको 636, दोस्रो भनेको चाहिँ 676 पुग्न सक्ने पोसिबिलिटी बुलिङ्गर ब्यान्डले देखाएको छ। नबिल ब्याङ्कमा एउटा के छ त भन्दाखेरि एउटा स्विङको अपेक्षा हामीले राखेका छौँ, राम्रो एउटा ब्याङ्क मध्येको एउटा ब्याङ्क हो। अब स्ट्रेटेजिक आरएसआईले पनि बाइ सिग्नल दिएको छ, स्ट्रेटेजिक आरएसआई अपडाउनमा लागिसकेको छ, स्ट्रेटेजिक आरएसआई पोजिटिभ छ, आरएसआई गरेर पनि त तल तलबाट माथि फर्केको छ, स्टिल आरएसआई पनि पोजिटिभ छ। के अरे एमएसटीले तपाईँको ला डार्क तपाईँको रेड बारबाट इन्स्टोग्रामबाट चाहिँ लाइट रेड बारमा फर्म भएको छ, यसले पनि स्टिल एउटा पोजिटिभ छ भने देखाएको छ। नबिल ब्याङ्क एउटा राम्रो एउटा ब्याङ्क हो, यसले एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले यो बिन्दुलाई हेर्न सक्छौँ भने सेल अपर्च्युनिटी चाहिँ हामीले 674 बिन्दुलाई हामीले हेर्न सक्छौँ नबिल ब्याङ्क पछाडि चाहिँ। अब जाउँ हामी ग्लोबल आइएमई, जिबिआइएमई। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ के छ त अवस्था हामीले हेरौँ, यदि ग्लोबल आइएमईमा पनि एउटा राम्रो करेक्सनबाट चाहिँ राम्रो एउटा स्विङ 7.92% वृद्धि आएको छ, 19.40 अङ्कको वृद्धि आएको छ। यदि यो लेभलतिर किन्नु भएको थियो भने चाहिँ यसलाई एउटा चाहिँ बाइङ अपर्च्युनिटीमा चाहिँ तपाईँले हेरेर किन्नु भएको थियो, एउटा सेलिङ अपर्च्युनिटी तपाईँले चाहिँ 302 तपाईँले चाहिँ रिसेन्ट तपाईँले 302 चाहिँ एउटा प्रफिट बुक एरिया राख्न सक्नुहुन्छ। पिभोट पोइन्ट अनुसार चाहिँ हेर्नुपर्दाखेरि चाहिँ R1 यसको चाहिँ 294 यसको टार्गेट पहिलो रह्यो भने दोस्रो टार्गेट 337 देखाएको छ पिभोट पोइन्टले चाहिँ। स्टिल के छ त भन्दाखेरि यसमा एउटा पोजिटिभ नै छ भने देखिन्छ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ क्लियर कट रूपमा चाहिँ ब्रेकआउट दिएर माथि बढेको छ, हामीले यही लेभललाई चाहिँ एउटा रेसिस्टेन्ट एउटा टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। स्ट्रेटेजिक आरएसआईले पोजिटिभ सेन्टिमेन्ट देखायो, ग्लोबल आइएमलाई पनि तपाईँको आरएसआईको कुरा गर्नु पर्दाखेरि पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ नै हामीले मान्नुपर्ने हुन्छ। एमएसिडी पनि तपाईँको डार्क रेडबाट चाहिँ लाइट ग्रिनमा फर्म भएको रेडमा फर्म भएको हुनाले यसलाई पनि हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ। समर ग्लोबल आइएम ब्याङ्क के देखियो त भन्दाखेरि पोजिटिभ नै देखियो। नेपाल ब्याङ्क,
ग्लोबल आइएमई ब्याङ्क पछाडि चाहिँ नेपाल ब्याङ्कमा हामी जाउँ। नेपाल ब्याङ्कमा चाहिँ तपाईँको ठ्याक्क तपाईँको सिनारीपट्टि अरू ब्याङ्क जस्तो देखिन्छ। यसको सपोर्ट र एउटा टार्गेटको कुरा गर्नु पर्दाखेरि पिपोर्ट पनि अनुसार चाहिँ यसको यदि यो 297 क्लियर कट रूपमा ब्रेक आउट गरेर चाहिँ जान्छ भने यसको नजिकैको टार्गेटमा 334, दोस्रो टार्गेटमा 374 पोजिसन पोसिबिलिटी छ होइन। यसलाई पनि हामीले एउटा करेक्सन पछाडि आएको स्विङलाई चाहिँ एउटा बेस्ट ब्याङ्क अप्सन रूपमा चाहिँ हामीले हेर्न पर्ने हुन्छ। हाइकनेसीबाट नबिले नेपाल ब्याङ्कलाई हेर्नु पर्दाखेरि हाइकनेसीले त्यति राम्रो सिनारी देखाएको छैन। हाइकनेस चाहिँ स्टिल बियरिस नै छ, क्यान्डल हरियोबाट रातबाट हरियोसम्म परिणत भएकै छैन है। स्ट्रेटेजिक आरएसआईले पनि बाई सिग्नल दिएको छ, भर्खर आज हुक भनेर चाहिँ माथि बढेको छ होइन। तपाईँको एडीबाट चाहिँ हामीले पर्दाखेरि डिस्ट्रिब्युटरबाट चाहिँ एग्रिमेन्टमा अगाडि बढेको छ। समुद्रमा चाहिँ यसलाई पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि नजिकैको एउटा टायर कार्ड मार्केट वृद्धि भएको खण्डमा 332 हामीले चाहिँ यसलाई चाहिँ आफ्नो टार्गेट राखेर बढ्न माथि बढ्न सक्छौँ। यदि यो लेभलतिर तपाईँले किन्नु भएको थियो भने 332 तपाईँको पहिलो टार्गेट हुन्छ। यदि यो लेभल 262 तल क्लोजिङ दिन्छ भने हामीले स्टप लस गर्नु जरुरी छ है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ पर्ने हुन्छ। नेपाल ब्याङ्क पनि स्टिल के छ त भन्दाखेरि बुलिस नै छ। अब नेपाल कमर्सियल ब्याङ्क पछाडि सिन्धु के अरे डेभलपमेन्ट ब्याङ्कमा जाउँ। सिन्धु विकास ब्याङ्कको चाहिँ मैले बारम्बार तपाईँलाई चाहिँ भिडियो बनाउनु गरेको छु। सिन्धु विकास ब्याङ्क चाहिँ ट्रेन्ड लाइन तपाईँको चाहिँ यो अवस्थामा अगाडि बढेछ। ट्रेन्ड लाइनलाई एकदम सपोर्ट लिएर अगाडि बढेको हो। यसको टार्गेट नजिकैको भनेको चाहिँ नजिकै तपाईँले टार्गेट चाहिँ 702 तपाईँले राख्न सक्नुहुन्छ। ट्रेन्ड लाइन अनुसार चाहिँ यसको रेसिस्टेन्स पनि ठ्याक्कै त्यहीँ 702 देखाएको छ। सपोर्ट एरिया भनेको चाहिँ तपाईँको यहीँ तल देखाएको छ, यो तलसम्म आउनु सक्ने पोसिबिलिटी छैन। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको नजिकैको तपाईँको चाहिँ टार्गेट भनेको 665। यदि 665 चाहिँ समात्ते माथि माथि बुलिङ्गर ब्यान्डको अप्पर ट्रेन्डलाई समात्ते माथि जान्छ भने हामीले यसलाई चाहिँ राम्रो एउटा स्विङको अपेक्षा गरेको छौँ। यसको इचिमु क्लाउड अनुसार चाहिँ के अरे बुलिङको ब्यान्ड अनुसार चाहिँ त्यो देखाएको छ। अब पिपोर्ट पोइन्ट अनुसार नजिकैको टार्गेट भनेको 727 यसको पहिलो साथ टार्गेट रहेको छ भने दोस्रो टार्गेट 832, सपोर्ट यसको भनेको 597 रहेको छ। यदि 597 तल क्लोजिङ दिन्छ भने हामीले यसलाई चाहिँ सेल गर्नुपर्ने चाहिँ अवस्था आउँछ होइन। होइन 597 माथि रहन्छ भने चाहिँ पहिलो टार्गेट यसको 727, दोस्रो 832 पुग्नु छ भने पोसिबिलिटी चाहिँ यसले देखाएको छ पिपोर्ट पोइन्टले चाहिँ। एडीको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टिल यसमा चाहिँ डिस्ट्रिब्युटबाट चाहिँ एक्मिलेट भइरहेको छ। एडीले पनि बाई सिग्नल दिएको छ, तपाईँको स्ट्रेटेजिक आरएसआईले पनि बाई सिग्नल दिन खोजेको छ। स्ट्रेटेजिक आरएसआई एमएससीले सिग्नल लाने त्यो ग्यापिङ चाहिँ एकदम कम भएको छ होइन। आरएसआईको कुरा गर्नु पर्दाखेरि बिआरएसबाट बुलिस ट्रेन्डमा माथि बढेको छ, 66 तपाईँको माथि लागिसकेको छ आरएसआई पनि। यसलाई पनि हामीले पोजिटिभ रूपमा मान्न पर्ने हुन्छ। हाइकनेसीबाट सिन्धु विकास ब्याङ्कले हेर्नु पर्दाखेरि हाइकनेसी पनि बाई सिग्नल दिएको छ, रातबाट तपाईँको ग्रिनमा परिणत भएको छ। स्टिल पोजिटिभमा छ, समग्र रूपमा सिन्धु विकास ब्याङ्क के भयो त भन्दाखेरि पोजिटिभमा छ। अब एनएबिपिसीबाट चाहिँ यसलाई चाहिँ अध्ययन गर्नुपर्दाखेरि के देखिन्छ त भन्दाखेरि एनएबिसमा एउटा राम्रो एग्रिमेन्ट भएर बसेको छ। यो एरिया चाहिँ एकदम एउटा राम्रो एग्रिमेन्ट एरिया हो। आज पनि तपाईँ त्यही सङ्घको वृद्धि आएको छ। यदि यो लेभलमा आउँछ तपाईँले बेस्ट बाइक अप्सन रूपमा चाहिँ हेर्नुहोला। तपाईँको नजिकै एउटा टार्गेट भनेको चाहिँ 698-700 बिन्दु तपाईँको पहिलो टार्गेट रहेको छ। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ तपाईँको चाहिँ 661 देखाएको छ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड होइन। यसले चाहिँ मिडल ब्यान्डलाई क्रस ओभर गरेर माथि बढेको खण्डमा चाहिँ आज चाहिँ तपाईँको राम्रो एउटा चाहिँ बेस्ट बाई अपर्च्युनिटी तपाईँले चाहिँ लिनुभयो होला। यदि यो हेरेर किन्नु भएको थियो भने तपाईँको पहिलो टार्गेट 694, दोस्रो तेस्रो टार्गेट चाहिँ पिपोर्ट ब्यान्ड अनुसार चाहिँ के छ त भन्दाखेरि पहिलो यसले 682, दोस्रो भनेको 753 देखाएको छ। यदि भोलिको दिनमा यो 629 माथि सस्टेन हुन्छ भने तपाईँले बाई गर्नुहोला। 629 तल आउँछ भने फेरि पनि तपाईँले यो एरियालाई चाहिँ 566 वा 600 आसपासको चाहिँ तपाईँको एउटा आउन सक्ने पोसिबिलिटी छ। एनएपिबिसी चाहिँ एउटा राम्रो एउटा कम स्टक भएको क्वान्टिटी भएको स्टक क्वान्टिटी भएको चाहिँ एउटा ब्याङ्क हो। यसमा चाहिँ एउटा राम्रो स्विङ आउने अपेक्षा चाहिँ मैले राखेको छु। एनएपिबिसीमा मैले बारम्बार तपाईँलाई भिडियो बनाइरहेको छु। यो एरिया भनेको एउटा निकै नै राम्रो एक्युमुलेट एरिया छ, यसमा एक्युमुलेट भइरहेको भन्ने हामीले बुझ्न सक्छौँ। एनएपिबिसी पछाडि एसएडिबिएल साङ्ग्रेला डेभलपमेन्ट ब्याङ्कमा आज तपाईँको 27 वृद्धि आएको, 6.949 अङ्कको प्रतिशतको चाहिँ वृद्धि रहेको छ। यसमा हामीले नजिकै एउटा रेसिस्टेन्स भनेको चाहिँ एउटा 496 हामीले राख्न सक्छौँ होइन। यो एरियातिर हामीले किनेर 496 हामीले बेच्न सक्छौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई क्रस ओभर गरिसकेको छ। भोलि यदि मिडल ब्यान्डलाई क्रस ओभर जान्छ गरेर जान्छ भने 492 हामीले पहिलो एउटा यसको टार्गेट राख्न सक्छौँ। पिपोर्ट पोइन्ट अनुसार चाहिँ यसलाई हामीले हेर्नुपर्दाखेरि चाहिँ पी लाइन भनेको चाहिँ 452, त्यसपछि रेसिस्टेन्स 475 र 71 ब्रेक गरेर माथि गएको खण्डमा 519 जान सक्नु पोसिबिलिटी चाहिँ पिपोर्ट पोइन्टले देखाएको छ। यसमा चाहिँ एउटा राम्रो एउटा डिस्ट्रिब्युट एरिया मान्न पर्ने हुन्छ। यदि यो एरिया आसपास आएर फेरि पनि तपाईँको एक्युमुलेट हुन्छ भने यसमा स्विङ चाहिँ राम्रो छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। ट्रेन्ड लाइनको कुरा गर्नु पर्दा यो ट्रेन्डमा अगाडि बढेको छ, यो ट्रेन्डलाई चाहिँ पक्रिसकेको छैन।
हामीले यो एरियामा किन्ने, यो एरियामा बेच्ने चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ट्रेन्डलाइनको कुरा गर्दाखेरि चाहिँ है समग्र रूपमा चाहिँ नेप्सेमा वृद्धि आएर आयो भने चाहिँ के देखिन्छ भन्दाखेरि राम्रो एउटा स्विङ आउन सक्ने चाहिँ यो सांग्रेल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले देखेको छु है। एमडिबी मितरी डेभलपमेन्ट ब्याङ्क, मितरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो एउटा स्विङ चाहिँ हामीले पनि आज निकै नै राम्रो एउटा तल घटिरहेको थियो। यो लेभलमा तपाईँले हामीले किन्न पाएका थियौँ 763 मा, 805 मा गएर क्लोजिङ दिएको छ, जुन चाहिँ 3.07% वृद्धि रहेको छ। ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि यो ट्रेन्ड लाइन अनुसार अगाडि बढेको छ। तपाईँको चाहिँ सपोर्ट र रेसिस्टेन्सको कुरा गर्नुपर्दाखेरि पी लाइन अनुसार चाहिँ सपोर्ट एरिया भनेको चाहिँ 705 रहेको छ भने यसको पहिलो टार्गेट भनेको चाहिँ अब 870, दोस्रो टार्गेट भनेको 976 पुग्नु छ पछि पछि चाहिँ यसले देखाएको छ। मित्र डेभलपमेन्टमा चाहिँ एउटा राम्रो स्विङ आउनु सक्ने सम्भावना छ। यदि यो लेभल तिर्नुभएकोतिर किन्नु भएको थियो भने तपाईँले 976 चाहिँ यसलाई बेच्न सक्ने पोसिबिलिटी चाहिँ मैले देखेँ होइन। समग्र रूपमा चाहिँ नेप्सेमा के देखियो त भन्दाखेरि आजको क्यान्डलले चाहिँ बुलिस ट्रेन्ड देखायो। मित्र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाकेनिसबाट हेर्नु पर्दाखेरि चाहिँ तपाईँको पोलि पोजिटिभ नै छ। नेप्सेमा एउटा राम्रो स्विङ आजको स्थितिबाट चाहिँ अध्ययन गर्नु पर्दाखेरि चाहिँ राम्रो एउटा पोसिबिलिटी चाहिँ अगाडि हामीले देखिरहेको छौँ। नेप्सेमबाट स्विङ आउन सक्ने पोसिबिलिटी छ। 2900-3000 चाहिँ एउटा क्यान्डलहरू पुग्न सक्ने एउटा अवस्था छ, अवस्था मैले देखेको छु। यदि 3000 आसपास पुग्दाखेरि चाहिँ यस्तै यस्तै क्यान्डल फर्म हुन्छ भने तपाईँले प्रफिट बुक गर्नुहोला, होइन 3000 पनि माथि मार्केट सस्टेन हुन्छ भने एग्रेसिभ रूपमा हामीले बाई गर्न सक्छौँ। अहिलेको अवस्था भनेको चाहिँ पार्सियल रूपमा बाई र पार्सियल रूपमा प्रफिट बुक गर्ने अवस्था चाहिँ मैले यसमा देखेँ होइन। तपाईँको चाहिँ हाइकानिसीबाट पनि नेप्सेमा हेर्दाखेरि चाहिँ बाई सिग्नल दिइसकेको छ, स्टिल यो रातैमा परिणत भएको हुनाले अलिकति हामीले पर्खर हेरेको अवस्थामा सजग चाहिँ हुनुपर्ने अवस्था चाहिँ मैले देखेको छु। बढ्दै जाँदाखेरि हामीले चाहिँ प्रफिट पनि बुक गर्दै जानुपर्छ भने घट्दै आउँदाखेरि चाहिँ हामीले चाहिँ पार्सियली बाई गर्दै आउनुपर्छ, न कि घट्दै आउँदाखेरि हामीले बेच्छौँ, बढ्दै जाँदाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि किन्छौँ। त्यो चाहिँ एउटा गलत सिनारियो हुन जान्छ है। हामीले समग्र रूपमा चाहिँ अब के देखियो त नेप्सेमा भनेको एउटा स्विङ आउन सक्ने पोसिबिलिटी छ। कहिले त भन्दाखेरि 3000 बिन्दुभन्दा माथि होइन भने यो 2600 बिन्दुलाई एउटा स्ट्रङ सपोर्टको रूपमा लिएर 2900 एउटा 3000 एउटा बिन्दुलाई चाहिँ हामीले स्ट्रङ रेसिस्टेन्टको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। 2600 किन्ने, 3000 बेच्ने हामीले चाहिँ गर्नुपर्ने हुन्छ। समग्र रूपमा चाहिँ यही नै हो। मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मानिससम्म तपाईँले पुर्याइदिनु हुनुहुन्छ, अपेक्षा राखेको छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो तपाईँहरू माझ मैले लिएर आउने नै छु। कमेन्ट मार्फत तपाईँलाई चाहेको स्टक भन्नुहोला, म तपाईँ त्यो स्टकलाई चाहिँ भिडियो मार्फत तपाईँलाई अर्को भिडियो मार्फत दर्शाउने छु। यसको सपोर्ट, यसको रेसिस्टेन्ट भनेर चाहिँ कहाँसम्म हो भने चाहिँ मैले देखाउने छु। जति पनि हामीले चाहिँ एनालाइसिस गरिन्छ दिएका इन्डिकेटरको आधारमा बोल्ने गरिन्छ, झुट्टा कुरा हामीले चाहिँ त्यति बोलिँदैन होइन, भन्नु पनि हुँदैन। इन्डिकेटरले जे जनाउँछ त्यही नै कुरा गरिन्छ। आज चाहिँ बेस्ट एउटा बाइङ अपर्च्युनिटी चाहिँ तपाईँले चाहिँ हिजो हुन सक्थ्यो, आज पनि तपाईँको बेस्ट बाइङ अपर्च्युनिटी थियो भने यसको सेलिङ अपर्च्युनिटी चाहिँ 3000 बिन्दु, तपाईँले रेसिस्टेन्ट एउटा टार्गेट हुनुको 3000 बिन्दु तपाईँले राखे, माथि राखेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यो भिडियो भनेको एजुकेसन पर्पजलाई मात्र बनाएको, यसको आधारमा ट्रेड नगरौँ, विनम्र अनुरोध गर्छु। हस्त, धन्यवाद।